नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा विविध विषयमा छलफल र बहस गर्ने क्रममा आज हामीले नेकपा एमाले भित्र देखेको विवाद, बहस र छलफलका विषयमा नेकपा एमालेका केन्द्रीय सदस्य, युवा नेता ठाकुर गैरीसँग कुराकानी गर्नेछौँ। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। पहिलो प्रश्न तपाईँसँगै केन्द्रित भएर गरौँ जस्तो लाग्यो। जब नेकपा एमालेमा विवाद देखिँदै गइसकेपछि त्यहाँ पछिल्लो समय माधव नेपाल पक्ष छोडेर केपी ओली पक्षतिर जानेको सङ्ख्या बढिरहेछ। तपाईँको पनि कुरा आइरहेछ, खास के हो? होइन, यो चाहिँ सङ्ख्या चाहिँ को कता जाने सङ्ख्या बढ्या छ, को कता जाने भन्ने कुरा अनुमानका आधारमा व्यक्तिका बारेमा गरिने दृष्टिकोणहरू, बनाइने दृष्टिकोणहरूको पछि लाग्नु उचित हुँदैन। हामीले सुरुदेखि नै भनिराखेको कुरा एउटै छ। त्यो के हो भन्दाखेरि चाहिँ अदालतले जुन बिन्दुबाट नेकपा एमाले पुनर्जीवित गर्ने फैसला गर्यो, त्यो बिन्दुबाट नेकपा एमालेको सञ्चालन हुनुपर्छ। यो कुरा चाहिँ यही विषयलाई कसैले यो कुरा भन्दाखेरि, यो कुरा बोल्दाखेरि त्यसलाई बुझ्ने मामिलामा चाहिँ समस्याहरू भएका होलान्। तर त्यस रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। व्यक्तिहरूका चोइसहरू भनेका त आफूलाई चाहिँ राजनीतिमा आफूलाई चाहिँ आफ्नो मनले, आफ्नो ब्रह्मले, आफ्नो चाहिँ नि एउटा इथिक्सले चाहिँ उचित ठान्ने कुरा एउटा पक्ष हो। त्यसका आधारमा मानिसहरूले आफू कहाँ रहने, के गर्ने भन्ने कुरा आफ्नो दृष्टिकोण बनाउँछन्। तर त्यो बनाइरहँदाखेरि पनि आफूले गरेको निर्णय, आफूले बनाएको दृष्टिकोण मार्क्सवाद सम्मत छ कि छैन, त्यो वैज्ञानिक दर्शनसँग त्यो मिल्छ कि मिल्दैन भन्ने कुरा त्यो निर्णय गर्ने मान्छेले, निर्णय गर्ने चाहिँ व्यक्तिहरूले सोच्ने कुरा हो। जस्तो पार्टीलाई एक बनाउने सन्दर्भमा 4 नेता विशेष गरी र दुवै पक्षबाट, त्यसमा पनि तपाईँ पनि लाग्नु भएको थियो। त्यो अहिले त्यो स्थिति कहाँ पुग्यो? कतै यो केपी शर्मा ओलीले हिजो दिएको अभिव्यक्ति प्रधानमन्त्री प्रस्ताव गरेको छु भन्ने चाहिँ माधव नेपाललाई मलाई के बौला कुकुरले टोक्या छ र भनेर भन्नुभएको छ। त्यसपछि के बिग्रिएको स्थितिमा पुगेको छ कि कहाँ पुगेको छ अहिले? होइन, मैले चाहिँ नेकपा एमाले एकताबद्ध हुनुपर्छ। नेपालको वाम आन्दोलन, प्रगतिशील आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा हुनुपर्छ। यसबिचमा धेरै कुरा बिग्रेका छन्। त्यसकारणले केवल व्यक्तिहरू मिल्ने, केवल चाहिँ पार्टीको आन्तरिक एकता कायम रह्यो भन्ने विषय मात्रै पर्याप्त होइन। नेकपा एमालेमा धेरै ठुलो रूपान्तरण आवश्यक छ र खास गरी चाहिँ दलाल पुँजीवादी प्रवृत्ति, दक्षिणपन्थी अवसरवाद यति हुर्किएको छ, त्यो ज्यादै डरलाग्दो छ। अर्को चाहिँ नि राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण ज्यादै डरलाग्दो भएको छ। हाम्रो राजनीति हाम्रो आफ्नै काबुमा, आफ्नै बुतामा, आफ्नै एउटा चाहिँ सामर्थ्यमा चल्नुपर्ने ठाउँमा हाम्रो राजनीति अरू कसैबाट, अन्त कतैबाट सञ्चालित हुने खालका समस्याहरू देखा परेका छन्। यो चिजबाट चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरा यो पार्टीको एकतासँग जोडिने विषय हो। त्यसकारणले हामीले उठाएको कुरा, मैले उठाएको कुरा अथवा तमाम नेकपा एमालेका कार्यकर्ता पङ्क्तिले, यसका शुभचिन्तकहरूले उठाएको प्रश्न त्यही हो कि पार्टीको एकता, कम्युनिस्ट आन्दोलनको रक्षा र यसको रूपान्तरण। प्रधानमन्त्री पनि प्रस्ताव गरिएको छ या पार्टी अध्यक्ष या प्रधानमन्त्रीमध्ये एक दिने भनेर माधव नेपाललाई भनेर बारम्बार उहाँहरूले भन्नुभएको थियो, तर मान्नु भएन फेरि माधव नेपालले। यो कसरी मिल्ला त्यो अवस्थामा चाहिँ? होइन, यसमा चाहिँ पहिलो कुरा त भनेको यो चाहिँ व्यक्तिको पदसँग सम्बन्धित कुरा हो भन्ने कुरा म मान्न तयार छैन। कसले के पद पाउँछ, प्रधानमन्त्री कसले पायो, को कसले पार्टी अध्यक्ष पायो, को प्रधानमन्त्री हुन्छ, को हुँदैन भन्ने विषय यो महत्त्वपूर्ण कुरा होइन। एक। दोस्रो, अहिलेको पार्टीभित्र चाहिँ उत्पन्न भएको समस्या यो चाहिँ नि यो लेनदेनको समस्याको रूपमा म यसलाई बुझ्न तयार छैन र त्यस रूपमा यो टुङ्गिनु हुँदैन। लेनदेनमा टुङ्गिने, खास नेताहरूको चाहिँ नि पदको सुनिश्चिततामा यो एकता टुङ्गिने
यदि त्यस्तो हो भनेदेखि त यो त झन् डरलाग्दो कुरा भयो। त्यसकारणले यसमा चाहिँ के छ त भन्दाखेरि अदालतले नेकपा एमालेलाई पुनर्जीवित गर्यो। पुनर्जीवित गरेपछि पुनर्जीवित गर्यो भन्नुको तात्पर्य 9 महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष, त्यसले निर्वाचित गरेका उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सहित केन्द्रीय कमिटीलाई यसले पुनर्जीवित बनायो। 9 महाधिवेशनले पास गरेको नीति, सिद्धान्त, विचार, दृष्टिकोण, कार्यदिशालाई यसले पुनर्जीवित गरायो। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई चाहिँ कार्यान्वयन नगरेर त्यो 9 महाधिवेशनले पास गरेको नीति, विचार, सिद्धान्तलाई बोक्ने, 9 महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी क्रियाशील हुने, 9 महाधिवेशनले निर्वाचित गर्ने समयमा त्यसपछिका दिनहरूमा देशभरि क्रियाशील भएका मातहतका कमिटीहरूलाई क्रियाशील बनाउने कुरामा नेतृत्व गर्नुपर्ने ठाउँमा ट्र्याक बदलेर अर्को ट्र्याकबाट हिँड्न खोजेपछि यो समस्या उत्पन्न भएको। जस्तो त्यसकारणले यसलाई चाहिँ हामीले त्यही भएर भनिरहेका छौँ कि 2075 जेठ 2 गतेको अवस्थाबाट नेकपा एमाले क्रियाशील बनाऊ, क्रियाशील हुनु आवश्यक छ र त्यो क्रियाशील हुने कुरा नै यसको एकताको टेक्ने ठाउँ हो, जग हो, आधारबिन्दु हो। तर उहाँ चाहिँ केपी शर्मा ओली जेठ 2 मा फर्किन नमान्ने, तपाईहरू जेठ 2 मा फर्किनुपर्छ भन्ने, यस्तो अवस्थामा कसरी पार्टीलाई एक बनाउन सकिएला त? हैन, यो चाहिँ प्रारम्भिक हैन, यो चाहिँ मैले मान्छु कि मान्दिनँ, कसैले माग्छ कि माग्दैन भन्ने कुरा हैन। म तपाईलाई प्रश्न भनौँ कि अदालतको फैसला पछि 23 गते पछि आजसम्म नेकपा एमालेको आयोजक कमिटीको नाममा वा अरू कुनै नाममा गरिएका कुनै पनि गतिविधिहरू, बैठकहरू, निर्णयहरू, क्रियाकलापहरूलाई नेकपा एमालेको विधानले चिन्दैन। नेकपा एमालेको विधानले त चिन्दैन, नेपालको संविधानले पनि चिन्दैन भन्ने कुरा त अदालतले समेत फैसला गरिदिइसक्यो। त्यसकारणले हामीले उठाएको विषय सही छ, त्यो नै जायज कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ जेठ 2 को अवस्थामा चाहिँ बाट पार्टीलाई क्रियाशील बनाएर एकतालाई चाहिँ पार्टीको एकता कायम राख्ने कुरालाई प्रारम्भ गरौँ। त्यसपछि पार्टीभित्र हुर्केका जति पनि चाहिँ दक्षिणपन्थी, अवसरवादी वा चाहिँ नि विकृति, विसङ्गति, अराजनैतिक जे भइरहेका छन् त्यसलाई करेक्सन गर्नको लागि पार्टीलाई विचार प्रधान बनाऊ, पार्टी विधिसम्मत सञ्चालन गरौँ, पार्टीलाई संस्थागत जीवनमा चलाउँ, पार्टीमा सामूहिकता स्थापन गरौँ र पार्टीलाई चाहिँ के छ भन्दाखेरि गरिखाने मान्छेहरूको हितको पक्षमा, श्रमजीवी, सर्वहारा, किसान, मजदुरहरूको हितको पक्षमा, शोषणमा, उत्पीडनमा परेका मानिसहरूको हितको पक्षमा यसलाई चाहिँ बुलन्द गरौँ। यसको अर्थ के हो त भन्दाखेरि हामीले संविधानमा लेखेको वा हामीले चाहिँ महाधिवेशनबाट फैसला गरेको वैज्ञानिक समाजवाद हासिल गर्नको लागि, संविधानमा लेखिएको समाजवादतर्फ पुग्नको लागि दलाल पुँजीवादका विरुद्ध लड्ने, दलाल पुँजीवादलाई परास्त गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादका आधार तयार गर्ने आजको जुन कार्यदिशा हो, कार्यभार हो, त्यसलाई चाहिँ सरकारको ठाउँबाट, पार्टीको ठाउँबाट त्यो पक्षमा दृढतापूर्वक अगाडि बढेर हिँड्ने हो। यो स्पिरिट चाहिँ पार्टीले बोक्नु पर्यो। जस्तो पार्टी विवादले गर्दा तानिँदै दुवै पक्ष धेरै टाढा नै पुगिसक्नुभयो, अब चुडिएला जस्तो पनि भइसक्यो। अब यस्तो अवस्थामा कुन शर्तमा अथवा कुन उसमा चाहिँ अब एक हुने स्थिति होला पार्टी? हैन, यो त हिजो हामी यो नेकपा एमालेमा आबद्ध भएका नेता कार्यकर्ताहरू कुनै चाहिँ नाता सम्बन्ध परेर एक ठाउँमा भएको त होइन, मामा भान्जा, ज्वाइँ जेठान, छोरी बुहारी भएर हामी नेकपा एमाले भएको त होइन। हामीलाई केले एक बनायो भन्दाखेरि मार्क्सवादी सिद्धान्तले बनायो, विचारले बनायो, दर्शनले बनायो, भ्रष्टाचार विरोधी आन्दोलनले बनायो, राष्ट्रियताको चाहिँ पक्षधर एउटा देशभक्तिपूर्ण आन्दोलनले एक ठाउँमा बनायो, हामीलाई चाहिँ नि श्रमजीवी, सर्वहारा वर्गको गरिखाने मान्छेहरूको हितको प्रश्नसँग एक बनायो, एउटा श्रमिकले बगाउने पसिनाको मूल्य हुन्छ, त्यो मूल्य कायम हुनुपर्छ, मूल्यको चाहिँ सम्मान हुनुपर्छ भन्ने मान्यताले एक ठाउँमा बनायो। त्यसकारणले आज पनि हामीले चाहिँ 9 महाधिवेशनबाट पास गरेको विचार के हो भन्दाखेरि हामीलाई एक ठाउँमा उभ्याउने आधार हो।
त्यो त्यसलाई बोक्न त्यसलाई कार्यान्वयन त्यसलाई चाहिँ अब बोक्ने तपाईँको कुराले अडान एउटा हामीले भयो, एक ठाउँमा उतातिरको ल्याएको अडान उस्तै छ। दुवै पक्षले केही न केही त छोड्ने अथवा लिने गर्नु त पर्ला नि त। त्यो गर्दा के गर्नु पर्ला? छ। होइन, यसमा यसलाई चाहिँ लिने र छोड्ने रूपमा पनि यसलाई अर्थ नलाउँ होइन। तर यसको कुरा भनेकै विधि के हुन्छ गाँठो फुकाउने भन्नु? गाँठो फुकाउने भनेको त 9औं महाधिवेशनको पारित गरेको विचार सिद्धान्त मान्ने, 9औं महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी मान्ने, त्यसको चाहिँ नि स्थायी कमिटी, त्यसको सचिवालयको बैठक आयोजना गर्ने, केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने, त्यहाँदेखि यहाँसम्म भएका सबैले गरेका कमी कमजोरीहरूलाई चाहिँ नि रियलाइज गर्ने, आगामी दिनमा त्यसलाई नदोहोऱ्याउने प्रतिबद्धता गर्ने, अदालतमा विचाराधीन भएका प्रश्नहरूलाई चाहिँ अदालतले न्यायोचित फैसला गरोस् भन्ने अपेक्षा गर्ने, अदालतले गरेको फैसलालाई सबैले मानेर जाने। त्यो त तपाईँले भन्दै आएको 5 महिना जति भयो करिब, त्यो कुरामा त अझै पनि मिल्ने स्थितिमा पुगिसकेको छैन। कहिलेसम्म यो कुरा हामीले यो 5 महिनादेखि भनेको कुरा सही छ, जायज छ। त्यसकारणले ढिलो वा चाँडो हामी त्यो ठाउँमा पुग्छौँ। अब धेरै दिन पर्खिनु भनेको केपी ओलीलाई त्यो ठाउँमा ल्याउनुहुन्छ कि तपाईँहरू करेक्सन भएर फेरि उहाँले नै भनेको स्थितिमा पुग्ने हुन्छ? होइन, मैले अघि भने नि हाम्रो चाहिँ केपी कमरेडले बनाउनु भएको आयोजक कमिटीलाई विधानले चिन्दैन। हामीले चाहिँ एउटा विचार समूहको नाममा गरिराखेका गतिविधिलाई पनि विधानले चिन्दैन। विधानले चिन्ने ठाउँमा सबै जम्मा हौँ, विधानले चिन्ने ठाउँमा बसौँ, विधानको मातहतमा बसौँ, विचारको मातहतमा बसौँ र त्यसलाई बोकेर अगाडि बढौँ। अब जस्तो केपी ओलीले पनि सङ्गीन आरोपहरू लगाइरहनु भएको छ, प्रचण्डको पुच्छर बन्नुभयो माधव नेपाल भनेर, काङ्ग्रेसमा चाहिँ विलय हुनुभयो भनेर यस्तो आरोप लगाइरहनु भएको छ। यस्तो तिक्ततापूर्ण अवस्थामा पनि अझै एक हुने नै होला त स्थिति पार्टी? मलाई लाग्छ त्यो त्यस्ता अभिव्यक्तिले, त्यस्ता चाहिँ नि प्रस्तुतिले कसैको पनि शिरवृद्धि हुँदैन। त्यसले चाहिँ स्वयं आफैलाई कमजोर बनाउँछ। सायद उहाँले चाहिँ आफूले बोलेको कुरा सुनेर उहाँले मनमन चाहिँ मैले यस्तो नबोल्नु पर्थ्यो भन्ने रियलाइज गरिसक्नु भएको हुनुपर्छ। गर्नुभएको छैन भने गर्नुपर्छ। कसैले पनि त्यस्तो अभिव्यक्ति चाहिँ गर्नु हुँदैन। हामी सँगै आन्दोलनमा आएका हौँ, हाम्रो बिचमा प्रतिस्पर्धा छ, पार्टीभित्र पनि प्रतिस्पर्धा छ, पार्टीको बिचमा पनि प्रतिस्पर्धा छ। हामी हिजो चाहिँ 46 सालको आन्दोलनमा पनि 62-63 को चाहिँ राजनीतिक क्रान्तिको चाहिँ नि बेलामा पनि हामी वामपन्थीहरूले एउटा हातमा हैसिया हथौडा, एउटा हातमा चारतारे झन्डा बोकेका हौँ। कङ्ग्रेसका मान्छेहरूले पनि एउटा हातमा हैसिया हथौडा, अर्को हातमा चारतारे झन्डा बोकेर हामी सडकमा हिँडेका हौँ। हामीलाई लाठी हान्ने पुलिस एउटै थियो, हामीलाई अश्रु गाँस हान्ने हवाई फायर गर्ने पुलिस एउटै थियो। त्यसकारणले हामीले सँगै लडेर लिएर आएको संविधानको रक्षा गर्ने, सँगै लडेर लिएर आएको गणतन्त्रको रक्षा गर्ने र यसलाई चाहिँ दिगो विकासको प्रक्रियामा लैजाने त्यो लोकतान्त्रिक आन्दोलनमा सँगै हिँडेका सहयात्री सबैको साझा दायित्व हो, सबैको साझा दायित्व हो। त्यसमा पनि कम्युनिस्ट पार्टीको हिसाबले त त्यो आन्दोलनको पनि नेता पार्टी भएको हिसाबले ती सबै चाहिँ दक्षिणपन्थी विचार बोक्ने, पुँजीवादी विचार बोक्ने, यथास्थितिवादी विचार बोक्ने, राजतन्त्रको पक्षधर विचार राख्ने सबैलाई चाहिँ गणतन्त्रको चाहिँ नि झन्डा बोक्ने ठाउँमा ल्याउने र त्यसको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी भएको हिसाबले त्यो संविधान कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको, त्यो आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा सफल भएको हुनाले त्यो आन्दोलनलाई चाहिँ नि रक्षा गर्ने र त्यो संविधानको रक्षा र कार्यान्वयन गर्ने दायित्व चाहिँ कम्युनिस्ट पार्टी र त्यसको नेताको जिम्मेवारी हो। प्रधानमन्त्री त झन् चाहिँ के छ भन्दाखेरि सबैको साझा त्यो ठाउँ हो मिलाउने। त्यसकारणले चाहिँ संसद पो प्रतिनिधि सभाको सदस्यमा पो नेकपा एमालेको नेताको हिसाबले उहाँ टिकटमा लड्नुभयो, संसदीय दलको नेता पो नेकपा एमालेको संसदीय दलको नेता हुनुभयो। तर प्रधानमन्त्री निर्वाचित भएपछि त देशका सबै विचार सिद्धान्त, संस्कृति, दर्शन, मूल्य, मान्यता राख्ने सबै व्यक्तिको चाहिँ नि
चाहिँ निर्वाचित गरेको सबैको एउटा साझा ठाउँ हो नि प्रधानमन्त्री भनेको। त्यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्छ। अब अन्तिममा छौँ संवादको। त्यो जस्तो अब यदि केपी शर्मा ओलीले पार्टी मिलाउने स्थितिमा जानु भएन या मिलाउने दिशातिर पुग्नु भएन भने के हामीले माओवादी या जसपाको बाबुराम उपेन्द्र पक्षसँग एकता गरेर जाने स्थिति हुन्छ कि छुट्टै पार्टी बनाउँछौँ हामीले? अहिले नमिल्ने नमिलाउने कुरै नगरौँ। अहिले नेकपा एमाले मिल्ने, नेकपा एमाले मिलाउने, नेकपा एमालेलाई एकताबद्ध गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने र कम्युनिस्ट पार्टीले यत्रो लामो बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको चाहिँ उपलब्धिहरूको रक्षा गर्ने र अरू थप उपलब्धिका लागि समाजवाद हासिल गर्ने प्रक्रियामा अगाडि बढ्ने हिसाबले कम्युनिस्ट पार्टीलाई एकताबद्ध र बलियो बनाउने अभियान नै आजको मुख्य कुरा हो। त्यसैमा दत्तचित्त भएर लाग्नुपर्छ। तर कतिपय राजनीतिक विश्लेषक अथवा बुद्धिजीवीहरूले के भन्नुभएको छ भने नेकपा एमाले भित्रको दोस्रो वा तेस्रो तहका नेताहरूको मैले उहाँहरूप्रति हेर्ने अपेक्षा घटेर गयो। जबकि दुई दुईचोटि संसद विघटन गर्नुभएको छ, लोकतन्त्र संविधान मास्ने काम गर्नुभएको छ, त्यति हुँदाहुँदै पनि प्रधानमन्त्री विरुद्ध उभिन सक्नु भएको छैन। अहिले त्यो गठबन्धनमा जानलाई पनि एकदमै त्यो गाह्रो मानिरहनु भएको छ भनेर भनिरहनु भएको छ। होइन, पार्टीभित्र चाहिँ पार्टीभित्र गलत कुराको विरोध हुन्छ। कम्युनिस्ट पार्टीभित्र पनि गलत कुराको विरोध हुन्छ, विद्रोह हुन्छ। पार्टीभित्र चाहिँ नि संसद पुनर्स्थापनलाई सही हो भन्ने मान्छे कति भए? कति छन्? र आज पनि म भन्छु कि संसदको विघटन चाहिँ गर्ने काम गलत कुरा थियो, गलत कुरा हो। सरकार बन्ने, सरकार बनाउने अवस्था कायम रहेसम्म सरकार विघटन गर्न पाइँदैन भन्ने संविधान हामीले बनाएको हो। त्यसकारणले त्यो संविधानको पक्षमा हामी छौँ। त्यसैले पार्टीभित्र चाहिँ यो तहको विद्रोह जन्मिनुको कारण के हो भन्दाखेरि चाहिँ त्यो प्रधानमन्त्रीले गर्नुभएको असंवैधानिक काम हो। त्यसकारणले यो परिस्थिति उत्पन्न भएको हो। त्यसैले गर्दाखेरि चाहिँ तर असहमति जति भए पनि, जति असमझदारी भए पनि फेरि त्यो असमझदारीलाई, असहमतिलाई विभाजनको बाटोमा होइन, त्यसलाई फेरि वार्ता, संवाद, छलफलको माध्यमबाट गलत चाहिँ कामहरूलाई, गलत प्रवृत्तिहरूलाई रूपान्तरण गर्दै फेरि चाहिँ असल काममा हामी लाग्ने हो। तपाईँलाई स्मरण छ नि त, हिजो हामी चाहिँ कुनै बेला प्रतिगमन आधा सच्चियो भनेर सरकारमा गयौँ। हामीले पछि यो गलत थियो भन्ने कुरा पुष्टि गऱ्यौँ। हाम्रो चाहिँ समझदारी भयो। लोकमान सिंह कार्कीको नियुक्ति भयो, कम्युनिस्ट पार्टीकै नेतृत्वमा भयो नि, तर त्यो गलत थियो भन्ने कुरा पुष्टि भयो हैन। हिजो चाहिँ के छ भने 46 सालको परिवर्तन पछि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा हाम्रा प्रधानमन्त्रीका उम्मेदवार भए। त्यसले आन्दोलनलाई क्षति गर्यो। र आज फेरि हामी चाहिँ के छ भन्दाखेरि गणतन्त्र ल्याउने शक्तिहरू, यो संविधान सभाबाट संविधान बनाउने कुरामा अगुवाई गर्ने शक्तिहरूको विवादले, विभाजनले हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान कमजोर हुन्छ। त्यसकारणले हाम्रो बिचमा कहीँ न कहीँ सहकार्य हामीले बचाइराख्नुपर्छ, एकता बचाइराख्नुपर्छ। त्यस्तो सँगसँगै हाम्रो प्रतिस्पर्धालाई, दलहरूको बिचको प्रतिस्पर्धालाई स्वच्छ बनाउने, मर्यादित बनाउने, राजनीतिक बनाउने र प्रतिस्पर्धाबाट आएको नतिजालाई स्वीकार गरेर अगाडि बढ्ने र त्यसभित्र पनि कम्युनिस्ट पार्टीको हिसाबले हेर्नुहोस् त, हामीले चाहिँ यत्रो 2/3 मेजोरिटी 5 वर्ष बचाउन सकेनौँ। त्यो हाम्रो कमजोरी हो। हामीले त्यत्रो दुईटा कम्युनिस्ट पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन सकेनौँ। त्यो हाम्रो कमजोरी हो। आज नेकपा एमालेको एकता पनि जोगाउन नसक्ने हो भने त्योभन्दा ठुलो चाहिँ असक्षमता के हुन्छ? कतिवटा असक्षमता प्रकट गर्ने। त्यसले गर्दाखेरि चाहिँ हामी नेपाली जनताको अगाडि 2/3 बचाउन नसक्ने, नेकपा बचाउन नसक्ने, एमाले पनि बचाउन नसक्ने, यो अयोग्यहरूको चाहिँ नि अखडा हुने संस्था हो भन्ने कुरा चाहिँ जुन स्थापित हुन खोज्दैछ त्यसबाट रोकौँ। त्यसकारणले विभाजन होइन, एकता हो। जस्तो अब यो एमाले भित्रको विवाद कहिलेसम्म अब निरूपण होला त? अब कति अब धेरै दिन तपाईँले चाहिँ पर्खिनु नपर्ला। त्यो के आधारहरू देखिया छ? जस्तो आधारहरू देखिएको छ र होइन, अहिले तपाईँ देखिराख्नु भएको छ नि। अब चाहिँ जेठ 2मा फर्किने कुरामा लगभग एउटा आम सहमति भएको एउटा चाहिँ नि त्यो फ्लेभर अहिले छ होइन। त्यो आफैमा ठुलो उपलब्धि हो।
महत्त्वपूर्ण उपलब्धि हो। र आज चाहिँ यो ठाउँमा आउनुको पछाडि जेठ 2बाट क्रियाशील हुन तयार नहुने कुरा नै यहाँसम्म आउने कुराको मुख्य समस्या थियो। अर्थात् 28 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना गरेर 10औं महाधिवेशन आयोजक कमिटी गठन गरियो, विधानको संशोधन गरियो, पदाधिकारी खारेज गरियो भन्ने निर्णय भनेर जुन सार्वजनिक भयो, त्यो कुरा नै, त्यो 28 गते गरिएको भनिएको निर्णय नै, जसलाई विधानले चिन्दैन, त्यो निर्णय नै आज यहाँसम्म आउने कुराको मुख्य कारण थियो। अब त्यो ठाउँबाट चाहिँ नेताहरू पछाडि फर्किन, त्यो निर्णयलाई करेक्सन गर्न, त्यो निर्णयबाट ब्याक हुन तयार भएको हामीले महसुस गरिरहेका छौँ। त्यो आफैमा एउटा सकारात्मक कुरा हो। त्यसपछि बाँकी चाहिँ अरू यसबीचमा भएका जति पनि चाहिँ गलत निर्णयहरू छन्, ती निर्णयहरूलाई बदर गर्ने र हामी आगामी दिनमा चाहिँ नीति बमोजिम, विधान बमोजिम, संस्थागत र सामूहिक ढङ्गले चल्छौँ भन्ने प्रतिबद्धता गरेर अगाडि बढ्ने कुरा नै चाहिँ आवश्यक पनि हो र त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। हस्, आजको यस नेपाल लाइभको समय संवादमा आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त, अर्को दिन यस्तै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्नेछौँ। आजलाई बिदा दिनुहोस्।